घटना घट्नुभन्दा अगाडि अथवा ती चौधरीको मृत्यु हुनुभन्दा अगाडि उनका श्रीमानले उनका तीन छोराछोरीलाई घरमा पुर्याएर विगत दुई दिनदेखि फरार छन्। यति बेला प्रहरीले उक्त चौधरीको शवलाई पोस्टमार्टमको लागि मङ्गलबारे ट्रमा सेन्टरमा राखेका छ भने श्रीमान फरारको फरार छन् र घटनालाई प्रत्यक्ष रूपमा देख्ने यहाँ दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग रहेर यो घटनाको विषयमा सत्य तथ्य जानकारी लिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई, नमस्कार। हजुरको नाम भन्नुहोला? सविता गजमेर। सविता गजमेर है। हजुरको नाम? कुमारी। जस्तो अब यो घटना यो घरमा घटेको कोठामा, तपाईँले कतिखेर थाहा पाउनुभयो कतिखेर घटना हो भनिदिनुहोस् न? दुई बजी है, दुई बजीकै होला। एक बजी आउनुभएको रहेछ घरधनी चाहिँ, एक बजी घरधनी आउँदाखेरि यो ढोका ढक्काएर सुतिरहेको रहेछ मान्छे होइन। अब दिउँसो त सबै खानापिना खाएर आराम गरिएको हुन्छ नि त, अनि सुतिराख्नु भएको रहेछ। अनि यसो घर बहिनी भनेर ढोका अलिकति ढक्का गर्छ, अनि यसो खोलेर ट्याक्क पार्नुभएछ क्या घरधनी दाजुले चाहिँ। अनि बहिनी बहिनी भन्दा उठ्नु भएन, अनि अब छोरा मान्छे उहाँलाई अलिकति अप्ठ्यारो भएछ, अनि हाम्रो घर जानुभएछ दाजु चाहिँ। अनि बहिनी के अरे हाम्रो कोठामा बस्ने बहिनी त सुतिरहेछ, उसको मुखीमा कता गयो, के अरे यहाँ कोठाहरू खाली गर्छन् कि अथवा भाडा दिन्छन् कि भनेर आइरहेको थिएँ म। भन्नुभयो अनि आउनु न बहिनी एकछिन भन्नु, अनि दाजुले मलाई लिएर आउनुभयो दाजुसँगै। हाँ दाजु यहाँ बसिराख्नु भएको म आएँ होइन, मैले सुतिरहेको थिएँ आएँ। आउँदाखेरि अनि दाजुसँग बसिराख्नु भएको थियो, अनि यहाँ आउँदाखेरि चाहिँ माथिबाट भाइ पनि झर्नुभएछ होइन, माथिबाट यहाँ यहीँ बस्ने माथि बस्नुहुन्छ उहाँ भाइ पनि झर्नुभएको रहेछ। अनि उहाँ दुईजना दाजु र भाइ अनि म तिनजना पसि मैले बस्दाखेरि अब मैले पनि बहिनी बहिनी भने अब बोल्दैन होइन, सुतिरहेको छ आरामले सुतिरहेको छ। अनि के भएछ दाजु, यसलाई त प्रेसर लो भयो कि के भयो, के गर्नु डक्टर? अब त्यतिकै छुने त भएन अर्कालाई होइन, अनि प्रहरीलाई नै फोन गर्नुपर्छ होला दाजु भन्यो। अनि बाहिर निस्क्यौँ होइन हामी, अनि फेरि मलाई पनि एक्लै भयो, म छोरी पनि त्यहाँदेखि दिदीलाई बोलाएँ होइन, यहाँ बसिराख्नु भएको त दिदी, अनि आउनु आउनु भने अनि दिदी नै आउनुभयो। अनि यहाँ उठाउनु उठाउनु तपाईँले अलिकति ठुलो स्वर पार्दा उठ्छ कि भनेको दिदीले पनि बहिनी बहिनी भने बस्छ बेसमारी। अब उठेन मान्छे, अब त्यो मान्छे नै छैन कहाँ उठ्छ, अनि उठेन नउठेपछि हामी यहाँ बस्यौँ। अनि दाजुले कुराहरूलाई फर्न आउनु भनेपछि दाजुले पनि कुराहरूलाई फर्न आउनु, अनि हामीले कुरै बस्यौँ। अब त्यतिखेरमा होल्ला गरिन अब के हो कोही होइन, अनि प्रहरी आएपछि अनि स्थानीयहरू पनि सबैजना भेला हुनुभयो। अनि दिदीले पनि अनि दिदीलाई चाहिँ प्रहरीले अनि अब हामी आउँछ डराउनु पर्दैन तपाईँले छुन मिल्छ भन्नुभयो। अनि दिदीले मलाई जाऊ भन्नुभयो, मलाई चाहिँ म चाहिँ सक्दिनँ मेरो त्यो चाहिँ प्रेसर बनिरहेको छ भने। अनि दिदीले चाहिँ दुइटाहरूले छ बहिनी बहिनी भनेर झगडा अरट्ठ भएछ क्या मान्छे त। अनि दिदीले अब मान्छे त अरट्ठ छ, म त छैन यहाँ मान्छे त भनेर दिदी पनि तर्सिनु भयो। अनि प्रहरीले पनि त्यहाँदेखि चाहिँ के गर्नु थाल्नु कसो, हामी चाहिँ निस्किहाल्यौँ साइड लाग्यो, अनि म चाहिँ सक्दिनँ हेर्नु पनि। अनि अरूहरूले हेर्दा चाहिँ यस्तोमा चोट थियो अरे, घाँटीमा अलिकति दाबेको थियो अरे भन्नेमा सुन्नमा आएको साथीभाइहरूले सबैले हेर्नुभयो नि त। अब गाडीमा चढाउँदा ओर्दा पक्कै हेर्दा हामी चाहिँ त्यहाँ गएर बसिरहेको थियौँ कि, अब टेन्सन पनि भयो आफ्नो एउटा छोरी मान्छे अब जस्तै होइन, के गरेर त्यस्तो भयो। त्यो टोको पार्दा रहेछ नि त, टोको पार्दा चाहिँ देखेछ पछाडि। अब अर्को टिम पनि आउनु हुँदोरहेछ नि त, उल्टान पल्टान जस्तो कि अब प्रहरीको नि अर्को मान्छे नै आउनु हुँदो रहेछ, त्यो अब उल्टै पल्टै गर्ने त। अनि उहाँहरूले आएर हेर्दा चाहिँ अनि पुरै चोट थियो, एक साइड त जुन सुतेको थियो नि ऊ त्यहाँ चाहिँ छपक्क पारेर सुतेर नि हिँड्छ क्या। बिहान चार बजी अथवा पाँच बजी, चार पाँच बजी यो घटना होला, बिहानकै होला सायद होइन। अगाडि नै घरमा शुक्रबार पक्कै पनि खुल्ला, यो अनुसन्धानपछि यो हत्या हो कि आत्महत्या, तर यो प्रश्न बुझ्न सकिन्छ यो हत्या भयो हत्या गरिएको भन्ने चाहिँ आशंका गर्न सकिन्छ, तर एक दिन पुष्टि गर्न सकिँदैन। ठिक छ, त्यहाँभित्र जस्तो तपाईँको चाहिँ होइन भित्र लुगाहरू बिग्रेको अथवा चाहिँ पढाइ भइझगडा परेको छैन, हेर्नु न मटरहरू त्यहाँ भिजाइरहेको छ, त्यस्तै छ मजाले आनन्द दिउँसो त आराम गरेर सुत्छ नि हामी, अब जस्तै खानासँग खाएर दिउँसो आराम गरेर हामी सुत्छौँ नि, त्यस्तै मात्रै छ केही छैन। अब आरामले सुतिरहेको छ बेलाउँदा पनि यतिसम्म ओढेर, अनि अब ओछ्यानमै उठ्छ, ओछ्यानमै जस्तो जस्तै छ, अनि आरामले सुतिरहेको छ। अब हामीले सोच्यौँ दिउँसो आराम गरेर सुतै गरेर, अब हेर्दा अब यसरी उसलाई झकझगाउँदा अब अरट्ठ परेको छ, त्यही पनि अब हामीले प्रहरी बिना चाहिँ हामीले छोटो होइन, उहाँहरू आएर उहाँहरू चाहिँ उयोले मात्रै जस्तो उनीहरू यो कोठामा कति भएछन् दुई महिना भयो, दुई महिना दुई महिना भयो आएको, तर त्यति हामीसँग मेरो काम गर त्यति हेर्नु थिएन, भाडामा आउने कहिले आउँछ कहिले जानुहुन्छ हामीले त्यति हेर्नु भएन नि। व्यापारी व्यापारी मान्छे बेलुका जान्छ बिहानै जान्छन् बेलुका आउँछन् त्यही हो।
Jadi apa lagi ya sih barang kongsi itu, kita ini mau jahilin orang, kita ini mau apa?